आज सिटिजन एक्सन पार्टीको नेतृत्व टोलीले चिफ सेक्रेटरी सिक्किम सरकारको मुख्य सचिव चिफ सेक्रेटरीलाई हामीले भेट गरेको छौँ र आजको हाम्रो भेट्नुको मुख्य उद्देश्य अहिले जो चलिरहेछ सिक्किममा कि जो जो पनि टेम्परेरी इम्प्लोइहरू चार वर्ष जसले पनि सर्भिस कम्प्लिट गरेको छ उहाँहरूको रेगुलर हुने जुन चाहिँ गभर्मेन्टको अर्डर छ त्यो अर्डर अन्तर्गत जतिलाई चुनाव अगाडि मेमोरेन्डम इस्यु गरिएको थियो उहाँहरू जम्मैलाई अहिले एमएलएको रिकमेन्डेसन चाहिन्छ भनेर विभागले निर्देशन दिएर एमएलएको रिकमेन्डेसन लिँदैछ र कतिलाई एमएलए दिनु मानेको छैन र आज हामी चिफ सेक्रेटरीलाई आएर जान्न चाहेको कि सरकारले कहिले फैसला गर्यो नोटिफिकेसन कहाँ छ भनेर हामीले यो विषयमा सोधीखोजी गर्दाखेरि चिफ सेक्रेटरी साहबको स्पष्ट भनाइ छ कि सरकारको यस्तो कुनै पनि फैसला छैन नोटिफिकेसन छैन जहाँ चाहिँ रेगुलरको लागि एमएलएको रिकमेन्डेसन चाहिन्छ भनेर यो जम्मै गलत हो र जो विभागले यसरी काम गर्दैछ म चाँडै फाइन्ड आउट गरेर यसमा हामी निष्कर्ष निकाल्नेछौँ भनेर वचन दिएको छ र हामीले यस विषयमा चिफ सेक्रेटरीलाई 72 घन्टाको समय दिएको छौँ र 72 घन्टामा यो विषयमा सरकारले आफ्नो सर्कुलर निकाल्नु पर्यो कि जति रेगुलर हुने वा एलिजिबल छ उहाँहरूलाई एमएलएको रिकमेन्डेसन चाहिँदैन भने निकाल्नुपर्छ भनेर हामीले भनेको छौँ साथै हामीले चिफ सेक्रेटरीलाई आज यो पनि अवगत गराएको छौँ कि जति पनि कन्ट्राक्टरले काम कम्प्लिट गरेको छ उहाँहरूलाई कन्ट्राक्टरलाई पनि अहिले बिल माग्न जाँदाखेरि डिपार्टमेन्टमा कि एमएलएको रिकमेन्डेसन मागिँदैछ यो पनि गलत हो यो गैर कानुनी हो भनेर हामीले कुरा राख्दाखेरि यसमा पनि चिफ सेक्रेटरीले भन्नुभएको छ यसमा कुनै पनि नियम छैन जहाँ चाहिँ कन्ट्राक्टरले चाहिँ एमएलएको चाहिँ रिकमेन्डेसन लिनुपर्छ भन्ने र जहाँ जुन चाहिँ विभागले यस्तो काम गर्दैछ यो उहाँहरूको लेभलबाट काम गरेको हो र यसमा सरकारको कहीँ पनि कुरा छैन भनेर भनेको छ र हामीले यसमा पनि सरकारले क्लेरिफिकेसन मागेको छौँ र हामीले चिफ सेक्रेटरीलाई यो सर्भिस रुल पनि देखाएर भनेको छौँ यहाँ कहीँ पनि टेम्परेरी इम्प्लोइ चाहिँ रेगुलर हुँदाखेरि एमएलएको रिकमेन्डेसन चाहिने कुनै पनि नियम छैन कानुन छैन र हामीले यो बार बार भनेको थियौँ र यो त्यसै एमएलएहरूले खालि आफ्नो सुपेरिटी आफ्नो आफू भयङ्करपन देखाउनुको निम्ति यसरी रिकमेन्डेसन मागिँदैछ र सम्पूर्ण सिक्किमे जो पनि टेम्परेरी इम्प्लोयर हुनुहुन्छ तपाईँहरू अत्तालिएर एमएलएको रिकमेन्डेसन लिन नजानुहोस् हामी तपाईँहरूको साथमा छौँ भन्ने तपाईँलाई आह्वान गर्न चाहन्छौँ र यदि 72 घन्टाभित्रमा चिफ सेक्रेटरीको अफिसबाट कुनै पनि यस्तो सर्कुलरहरू आएन भने हामी 72 घन्टाबादमा फेरि सिएसको अफिस आउनेछौँ र यहाँनिर आएर सिटिजन एक्सन पार्टीले त्यहाँदेखिको अगाडिको भावी कार्यक्रम हामी तय गर्नेछौँ र यही विषयमा आएर हामीले मेमोरेन्डम सब्मिट गरेको छौँ र चिफ सेक्रेटरीले यसमा सकारात्मक रूपमा लिनुभएको छ र उहाँले तुरुन्तै भोलि डोनर मिनिस्टर आउँदैछ र डोनर मिनिस्टर जस्तो फर्केर जान्छ यसमा उहाँले विभागसँग डिओपीसँग कन्सर्न डिपार्टमेन्टसँग बसेर यसमा फैसला गरेर हामीलाई सिटिजन एक्सन पार्टीलाई खबर दिने हामीलाई उहाँले वचन दिनुभएको छ अहिले यो सोसियल मिडियामा व्यापक रूपमा चलिरहेको छ र उहाँलाई विभागमै विभागको मुनि लेभलको अफिसरले चाहिँ उहाँहरूलाई इन्स्ट्रक्सन दिँदैछ तपाईँको एमएलएको रिकमेन्डेसन लिएर आउनु भनेर भन्दैछ र उहाँले चाहिँ मेमोरेन्डम सब्मिट गर्दाखेरि अहिले कि एमएलएको रिकमेन्डेसन हुनैपर्छ भनेर भन्दैछ दो जबकि त्यहाँनिर कुनै पनि गभर्मेन्टको सर्कुलर नोटिफिकेसन छैन तर पनि तल्लो तहमा यो कुरा चलिरहेको छ र एमएलएहरूले नै भन्दैछ मन्त्रीहरूले भाषणमै भन्दैछ त्यस कारणले गर्दाखेरि यो जम्मै सोसियल मिडियामा छ पब्लिक डोमेनमा कुरा आइसकेको छ र पञ्चायतले यो कुराहरू भन्दैछ त्यस कारणले गर्दाखेरि धेरैजना चाहिँ एमएलएकोमा रिकमेन्डेसन माग्नु जाँदाखेरि एमएलएले तपाईँले भोट दिएको छैन तपाईँको परिवारले भोट दिएको छैन भनेर फर्काइँदैछ र भोट कहाँ दियो कसलाई दियो कसैलाई पनि थाहा हुँदैन तर एमएलएले के आधारमा आज भोट दिएन भन्दैछ यो पनि अचम्मकै कुरा छ चिफ सेक्रेटरी साहब स्वयंले भन्नुभयो कि भोट दियो र दिएर कसरी थाहा पाउँछ भन्ने कुरा गर्नुहुँदैछ भने यो कहीँ न कहीँ सरकारको माथिल्लो त विशेष गरी ब्युरोक्रेसीमा माथिल्लो तहमा चिफ सेक्रेटरीको लेभलमा यो जानकारी छैन तर यो स्वयं सिएमको मिङतुङयाङबाट सिएम अफिसबाट चाहिँ अफिसरलाई खबर गरिएको भन्ने चाहिँ हाम्रोमा धेरै धेरै रिपोर्ट आइरहेको छ यो अति नै दुर्भाग्य कुरा हो कि अहिलेसम्म 6 महिना 7 महिना भयो उहाँले नोकरी गर्नुभएको अहिलेसम्म तलब दिएको छैन र सरकार खालि ठुल्ठुलो कार्यक्रम गरेर करोडौँ रुपियाँ पैसा खर्च गर्न मात्रै लागि परेको छ तर दुःख गरिबहरूको युवाहरूको दुःख तकलिफ समस्या बुझेको छैन र यो कुरा पनि आज हामीले चिफ सेक्रेटरीलाई राखेको छौँ उठाएको छौँ र हामीले उहाँहरूलाई झट्टै तलब दिनुपर्छ भनेको छौँ र चिफ सेक्रेटरी साहबले चाँडै नै उहाँलाई तलब दिने भनेर भन्नुभएको छ र यत्रो ढिलाइ हुँदाखेरि उहाँहरू धेरै पिर मार्कामा परेको छ भनेर हामीले भनेको छौँ अर्को कुरो चिफ सेक्रेटरीलाई भनेको छौँ कि जसरी आज एमएलएले रिकमेन्डेसन दिँदिन भनेर फर्काउँदैछ त्यसको कारणले गर्दा धेरैजना सिक्किमका युवाहरू डिप्रेस भइसकेको छ डिप्रेसनमा जाला अवस्था छ र कुनै पनि अप्रिय घटनाहरू कहीँ घट्यो त्यस्तो युवाहरूले आवेशमा आएर कुनै पनि यस्तो अप्रिय
फैसलाहरू उहाँले लियो भने यो चाहिँ सरकार जिम्मेवार हुनुपर्छ, वर्तमान सरकार जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि हामीले राखेको छौँ र यो विषयलाई सरकारलाई चिफ सेक्रेटरीलाई बडो गम्भीरताको साथमा लिनुपर्ने आह्वान पनि गरेको छौँ र सिक्किमको प्रजातन्त्र डेमोक्रेसीलाई बचाउनको निम्ति विशेष गरेर अफिसर लेभलमा ब्युरोक्रेट्स लेभलमा आइएएस अफिसर्सहरूले यसमा पनि पहल गर्नुपर्छ भन्ने पनि हामीले उहाँलाई यो पनि विषय उहाँको समक्ष हामी राखेको छौँ। धेरै नै छ, विशेष गरेर जो गाउँ गाउँमा जो जल जीवन मिसन अन्तर्गत रुरल डेभलपमेन्ट डिपार्टमेन्टबाट कार्यक्रम भएको छ, काम भएको छ, त्यसको सरदारहरूलाई सबभन्दा ज्यादा आज दग्दी दुःख दिँदैछ र धेरै नै पेमेन्ट्सहरू रहेको छ र विशेष गरी चुनाव बादमा यसरी सरकारले फेरि एमएलएको रिकमेन्डेसन माग्दै दग्दी दिँदैछ र कन्सर्न इन्जिनियर्सहरूको पनि माग्दैछ र आज चिफ सेक्रेटरीले हामीलाई बताउनु भयो कि 1 करोडसम्मको काममा चाहिँ पञ्चायतको जिल्ला पञ्चायतको रिकमेन्डेसन मागिन्छ भनेर भनेको छ र यो पनि एक प्रकारले उहाँहरूको एउटा पञ्चायतलाई अधिकार दिने पहल हो तर यो विषय भनेको काम गऱ्यो गरेन कति काम गऱ्यो भन्ने कुरा चाहिँ पञ्चायतलाई थाहा हुँदैन, यो टेक्निकल म्याटर्स हो, टेक्निकल कुराहरू हो। इन्जिनियर बाहेक चाहिँ नन इन्जिनियर्सहरूले चाहिँ कसरी के को आधारमा रिकमेन्डेसन दिन्छ, के को आधारमा उहाँले लेख्छ र उहाँहरू भोलिको दिनमा त पञ्चायतहरूमाथि केस भयो भने उहाँहरू फस्नु सक्छ र यस्तो पनि कामहरू भइरहेको छ र कति पञ्चायतहरूले पनि रिकमेन्डेसन दिनु मानिरहेको छैन, यस्तो अवस्थाहरू छ र यसमा हामी गम्भीर छौँ र यदि कन्ट्राक्टरको पेमेन्टहरू सरकारले छोड्दैन भने सिटिजन एक्सन पार्टीले आफ्नो कार्यक्रम अन्तर्गत चाहिँ सरदारहरूलाई न्याय दिनको निम्ति काम गर्नेछ। हामीले 72 घन्टाको समय दिएको छ र 72 घन्टामा यो विषयमा कुनै पनि स्पष्टीकरण आउँदैन र हामीले पार्टीले लेखेर दिएको छौँ, पार्टीलाई कुनै पनि लेभलको यदि कम्युनिकेसन चाहिँ अब चिफ सेक्रेटरी अफिसबाट हुँदैन भने हामी 72 घन्टा पछाडि हामी निर्णय गर्नेछौँ कि कस्तो अगाडिको पहल हुनेछ र जसरी हुन्छ ती युवाहरूलाई, ती कर्मचारीहरूलाई हामी न्याय दिनको लागि सृजन एक्सन पार्टी हरदम हामी काम गर्नेछौँ, हामी सङ्घर्ष गर्नेछौँ।